Halo guys, apa hamce jamlai rego te tera korak balon ngaze herna ka lagi aba herna hola batu tira ke ke huncha ga sadar khai raha ya aishan bhai le hamro kera chha ya agadi. Hello guys, दुई दा ब्लगर मिलेर जादै छम जेके जीवन ब्लग्स र ईशान ब्लग्स को साथमा गाजर चपाउँदै मस्त रमाइलो गर्दै त्यही हो. अब हल्का हामीले यो डाडा कडे जानु पर्छ सुरुको डाडामा. सुरुको डाडा कडेर अर्को डाडामा पुग्छम. हिजो सर स्पट चाहिँ गएको थियो तर हामीलाई मतलब भएन त्यही हो. अब चाहिँ हामी जादै छम फेरि भलिबल म्याच हेर्न है त ल. अनलाइन गाइस हेर्दै अहिले हामी जंगल छिर्न लाग्यौँ. अब यो जंगल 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 जाँदा जाँदा त अर्को जंगल आउँछ सुरु. त्यसपछि अनि हामी ग्राउन्डतर्फ अनि कुन ठाउँमा भएको त्यो नि भनिदिनु होला क्यामेराम्यान ज्यू. खोराक हाम्रो गुरुङ ज्यान्डा रह्यो राप्ती 8 को माथि देखाइदिनु होला. राम्रो बनायो गुरुङ ज्यान्डा पनि. अनि यता तल चाहिँ काली खोला है केटा हो. चोरी सिकारी नियन्त्रण गरौ पर्यटनको विकास गरौ. सयो अगाडिबाट नि स्कुटर र बाइक आएको अवस्था रमाइलो गर्दै काली खोला चाहिँ सुके है. अहिले चाहिँ काली खोला पम्पो खोला काली खोला भन्छ त त्यो भयो नि. बाटो चाहिँ खत्रै घुमाउरै घुमाउ रह देख्न सक्नुहुन्छ. बिस्तारै आउनुपर्छ. स्पिड आयो भने चाहिँ कतिर पुग्छ अब विचार गर्नु होला आफै. त्यो भएर बिस्तारै चलाउनु पर्छ है त साथी हो. अब यहाँको तलको बाटो चाहिँ खत्तम है. साह्रै ओह्रालो हो नि. अब त्यो भएर यहाँ अब तिरपल जाँदैन. त्यो भएर अब अब यहाँ गाइजहरू हिँड्छ. एम्बुलेन्स जाँदैछ अगाडि. मिठे त अब 2 किलो होला. गाइजहरू चाहिँ यता अब हिँड्दैछ. दोष त्यो अफरोड छ है. चिप्लिहाल्छ है गाइज. त्यहीहरू बिस्तारै जानुपर्ने हुन्छ होइन. हामी चाहिँ त्यही हो बाटो भने चाहिँ साह्रै अफरोड छ. यहाँको नाजुक अवस्था छ. यति टाढो भन्दा टाढो विकसित गर्नु पऱ्यो यो बाटोलाई. खोराकको मेन हाइवे हो यो. खोराक जाने बाटो यहाँ राम्रो खोराकको चिप्लेटी भन्ने ठाउँमा सबै समाजले आयोजना गरेको भलिबल अहिले हेर्न गइरहेको छन् हामी. आज भने एबिएफ र कसको अरे फर्स्ट म्याच चाहिँ सायरा टिम देख्न सक्नुहुन्छ. अब यहाँ भने ठाडै उकालो छ क्या गाइस. यहाँ रोक्नु धान त बिस्तारी गयो नि. हाम्रो कस्ती कस्ती राइडर क्या हो. विली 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 ओ है मार्छ क्या हो. यतातिर चाहिँ भाँचेको थियो पहिला होइन. पानीहरू भलाएर त्यही हो बर्खाको बेलामा. बर्खाको बेलामा चाहिँ बिस्तारी आउनेलाई खतरा भलाउँछ. यता त पुरै बाटैभरि पुरै बग्छ होइन पानी. अनि यो खोलामा नि खत्रै भलाउँछ. उता देख्न सक्नुहुन्छ झलङ्गी पुल. पारिपट्टिको गाउँ चाहिँ सिस्कुरुप. अनि यो चाहिँ के हुँदैन चाहिँ कोरा गनिन्छ. यता चाहिँ कोरा गनिन्छ अरे. मलाई चाहिँ खासै थाहा छैन यताको बारेमा होइन. त्यही भएर यसो यतातिर गाइडहरूले ऊ त्यो खाल्चोमा चाहिँ पानी जम्छ होइन. त्यहाँ चाहिँ मान्छेहरू पौडी खेल्छ. अहिले त पुरै सुकेर खै त्यो पानी हो कि पिसा भयो त्यो थाहा भएन हामीलाई. अब त्यही हो. अहिले यता खतरा दाना दाना देखाइदिनु होला. दाना सब सुकिरहेको छ है. चैत लाग्दा अब फागुन लागिसक्यो. पुरै टाढा अब हरियाली भन्दा पनि सुकिलो. ल अब हामी चाहिँ आइसक्यो है. यहाँ गेम सञ्चालन गरिन्छ. केटाहरू छ हामीहरू छ. अब हामी ओर्लिने छौँ. यहीँ पार्किङ गरिन्छौँ. गेम चाहिँ सुरु भइसक्यो. यो सिट त बुक हान्थ्यो क्या हो. पार्किङ गर्ने ठाउँ नि राम्रै बनायो हो. सब राम्रै हो. एपिएफको गाडी सुरु भइसकेको जस्तो छ. भइसकिरहेछ गेम सुरु चाहिँ है. यता ढिलो भयो. यता मेन प्लेयर काली गएको
कालिकाको हस्पिटल भण्डारले खतरा हान्छ यार कालिकाको हस्पिटल ए सही हो सन भाइ कै त घर गा हो ला गेम त सुरु खेल्दा छ अहिले चाहिँ हामी यहाँ माथि बसेर गेम हेरिरहेको छ हो ल माथि बसेर यस्तो यहाँ मिठे सरको मैले चाहिँ धोका दिएको छ होइन त्यही भएर भिडियो बनाएन नदेवाइनबाट भिडियो बनाउँदै थियो हामी दुईजना उता छ हाम्रो खतरा गेम गेमको मजा लिइरहेको अवस्था देख्न सक्नुहुन्छ एक सेट तनावले जितेको छ एक सेट अब रसौलीलाई अब यो सेट चिन्नै पर्ने हुन्छ साथी हो होइन हामीले आज दुईवटा भिडियो बनाएको एउटा ब्लग बनायो एउटा चाहिँ गेमको भिडियो बनायो बेलुका हेर्नु होला इसान ब्लग च्यानलमा सबजनाले होइन टक कलाएर केही भनिदिनुहोस् आजको दिन कस्तो भएर म लास्ट भएको मैले त जोरा जस्तै भएको अनि अरू एक दुई शब्द ल के शब्द हान्नु के शब्द मेरो नाम मनिष तामाङ हो म यहाँ गेम हेर्न आएको म झाप छु आज बिरामी भइरहेछ त्यही पनि झापमा छु म आज ल अब यहाँ देख्न सक्नुहुन्छ यहाँ खत्रै माहौल भएको छैन केडा हो यहाँ हाम्रो यो हुड हो हामीले 1 करोडमा बुक हानेको अनि हामीले बस्न दिएको कि मान्छेहरूलाई अहिले यसो भोलिबाट त सब प्राइभेट होइन त सब हामी दुईजना मात्रै क्यामेरामेन हाम्रो यता उता जेके जीवन पनि अगाडि छ हाम्रो दुईटै च्यानललाई माया सपोर्ट गरिदिनु होला ल यहाँ दोस्रो सेट सुरु दे है ल तनावले त गम्भीर रूपमा फेस होला है त ल अब गेमलाई हामी रमाइलो गर्छौँ त इन्जोय सो गाइज अहिले चाहिँ हामीले यहाँ खास साजा खाएर भ्याइसक्यो अवस्था चटपट र आल्चो भएको पिरोले मोहरन लायो होइन एकदम मिठो हेर्छौँ ओए यो हेन्सी आयुषलाई टप दिन्छ है ल अब गाह्रो छ के गर्नु अब भने कुल्फी खाने क्रममा छौँ हामी पानी लानु पहिला अनि खाने पानी र कुल्फी कुन कुल्फी हो यसरी हेरौँ न त कुल्फी खान आएकै गाइड 40 रुपियाँ कुल्फी के भन्छ होइन त्यसलाई फिर्ता ल भैया धन्यवाद है धेरै धेरै सधैँ भैया ल के भन्छ व्यापारी मान्छे हो व्यापारी गर्ने मान्छे दोस्रो के भन्नु जे आउँछ त्यही भन्दिन ल आरो भैयाले भन्छ नि ल ल ल पानी अब भने न तपाईँको घर कहाँ हो घर बारा जिल्ला हो अनि तपाईँको नाम नाम विजय कुमार पैसा ल आइसक्रिम खानु मलाई खाने मेरोमा आउनु भन्नु न हामी त्यहाँ भन्नु बल्ल पाउँछ भने ल अब चाहिँ ल तात्यो तात्यो केटा हो कालिका पचास रुपियाँ त्यसो रङ पुतेरीलाई बोलाउनु पऱ्यो अब के कसको कसको सेमी फाइनल हो यहाँबाट खिच्ने त्यस पनि खिच्ने हेलो गाइस गाइस हामी चाहिँ यहाँ चितवनमा छौँ है हामी यो गेम खेल्न आएछौँ यो के भने खोराक खोराक भन्ने ठाउँमा आएछ मेरै अब चितवन मेरै हो तर मलाई नै थाहा छैन सो अब हामी एकछिनमा अब सेमी फाइनल गेम हुने भने ह तर थाहा छैन ल टाइम अब टाइमले सायद साथ दिएला जस्तो होइन तैपनि आइजकको कुरो हो होइन कपाल फुटेर ओके गाइज सो हाम्रो साथीको भ्लगमा चाहिँ पुतली डन आएको छ सबैजनाले यो भिडियो हेरिदिनु होला गाइज भ्लग बन्द गर नलपुर सम्पूर्ण खेलमा बस्नु निम्ति म हार्दिक अनुरोध गर्दछु सेमी फाइनलको पहिलो खेलमा देवराज भर्सेस
कालिका सिंह सिलुवा पैसा थ्री ग्रुप हेलो पुतली फोटो इन परे के ग्रुप को हाय मैदान पुत्र प्रवेश कर सके पैसा 3 पैसा अनि वालामा छ सम्पूर्ण छ केटा तातेको छ तातेको छ मैदान पुत्र मा हाल दुकान मा छ फोटो इन परे के ग्रुप मा बहन परे अनि छिटो बसन बस भ्याउदैन के छिटो अनि खेल्न हाल्छ फोटो फोटो जुटी खोई मजे लाए दोस्ती बोलो नाइस चेक आउट अहिले चाहिँ हामी यहाँ गेम हेर्दै हो सेमी फाइनलको फर्स्ट गेम होइन कालिका भर्सेस नवलपुर हामी यहाँ फेरि यहाँ ब्लग बनाउँदैछौँ यता बसेर डाँडामा बसेर उहाँ जेको जे हुन्छ अगाडि टक कलाएर हामी यहाँ गेम हेर्दैछौँ होइन अब कतिखेर भ्याउने गेम बल्ल घर जान्छौँ हामी रमाइलो हुँदैछ गेम हेरेर आजको दिन टाइम पास भइरह ल नम्बर यता कालिकालाई दिएको छ खत्रै डाँडै डाँडाको बिचमा यस्तो रमाइलो घम्सा घम्सी भलिबलको सो गाइज अहिले चाहिँ हामी चाहिँ घर जाँदैछौँ होइन गेम हेर्दा हेर्दा राति भयो गेम चाहिँ खत्रै रमाइलो भएको थियो बेलुकाको अहिलेसम्मकै राम्रो गेम भनेको आजै भएको थियो होला यही लास्ट गेम सेमी फाइनलको फर्स्ट गेम दामी बबाल भएको थियो कालिकाले 2 सेट जित्यो भने नवलपुरले चाहिँ एक सेट जितेको थियो अर्को सेट नि जित्न लागिसकेको थियो अब टाइमै नपुगेर रात परेर अनि त्यही भएर अनि गेम भोलि हुन्छ फेरि सुरुबाट सेमी फाइनलको फर्स्ट गेम त्यही हो गाइस अहिले हामी घर जाँदैछौँ अब आजको लागि यति नै त्यही हो गाइस अब भेटौँला हामी अब नयाँ नयाँ ब्लगहरूमा त्यही हो बाई बाई सी यू नेक्स्ट ब्लग